नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज एट खबरमा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। सुन तस्करी प्रकरणलाई लिएर एमालेद्वारा फेरि संसद अवरुद्ध। छानबिन समिति गठन गर्न सरकार सकारात्मक नभएको भन्दै नाराबाजी। वर्षासँगैको बाढी पहिरोमा परि देशभर मृत्यु हुनेको संख्या 7 पुग्यो। 5 जना अझै बेपत्ता। दर्जनौं बस्ती डुबानमा। ग्रामीण सडकहरू अवरुद्ध। गौर हत्या काण्डका पीडितसँगको सहमतिलाई लिएर जसपामा छटपटी। सरकार छाड्ने सम्मको चेतावनी दिएपछि दाहाल र देउवाबीच भेटवार्ता। सुनसरीको धरानमा डेङ्गु संक्रमणको अवस्था भयावह। सरकारी तवरबाट सहयोग नहुँदा अस्पतालमा उपचार गराउन समेत समस्या। सुन तस्करी प्रकरणलाई निष्कर्षमा पुर्याउन प्रधानमन्त्री दाहाल प्रतिबद्ध। तथ्य र प्रमाणले दोषी देखिएकाहरूलाई कारबाही गर्न माओवादीमा एकमत व्यक्त गर्नुभएको छ। आदिवासीका हकका कानुन नै नरहेको कानुन मन्त्री उनको भनाई। जनजाति भएकै कारण भूमिका नपाएको उपसभामुख राणाको गुनासो। अब खबरको सिलसिला प्रारम्भ गरौं। प्रतिनिधि सभा बैठक अवरुद्ध सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेले अवरोध गरेको छ। आजको प्रतिनिधि सभा बैठकमा पनि सुन तस्करी प्रकरणमा छानबिन समितिको माग गर्दै एमालेले प्रतिनिधि सभा बैठक अवरोध गरेको हो। बैठकको सुरुमै उठेर विरोध जनाएका एमाले सांसदहरूको तर्फबाट बोल्दै एमाले सांसद सूर्य थापाले गृहमन्त्रीको मङ्गलबारको मन्तव्यमा छानबिन समिति गठन गर्ने नभनिएको भन्दै आफूहरूको विरोध जारी रहने बताए। संरक्षण गर्ने हिसाबले गृहमन्त्रीको जवाफ आएको हुनाले हाम्रो विरोध जारी छ र यो मान्य सदस्यहरू र साउन 2 गतेको घटना आज 24 गते भइसक्दा आज साउन 24 गते 22 दिन बितिसक्दाखेरि पनि सत्ता पक्षले यसका बारेमा छानबिन गर्ने कुनै मनसाय देखा। सांसद थापाले बोल्दै गर्दा सत्तारूढ दलका सांसदहरू पनि उठेर विरोध जनाएका थिए। सभामुखले पटक पटक बसेर बैठक सञ्चालनमा सहयोग गर्न अनुरोध गरे पनि सांसदहरू नबसेपछि अवरोधकै बीचमा सांसद थापाले आफ्नो भनाई टुङ्ग्याएका थिए। लगत्तै एमाले सांसदहरूले बेल घेराउ गर्दै नाराबाजी गरेका थिए। सभामुखले पटक पटक बैठक सञ्चालन गर्न सघाउन आग्रह गरे पनि एमालेले नाराबाजी रोकेन। प्रतिनिधि सभाको आगामी बैठक साउन 26 गते शुक्रबार दिउँसो 1 बजे बस्ने गरी बोलाइएको छ। प्रमुख प्रतिपक्षीय दलका सचेतक महेश बर्तौलाले संसदमा प्रतिपक्षका विषय उठान गर्न नदिनको लागि सत्ता पक्षले संसदमा दादागिरी देखाएको बताएका छन्। प्रतिनिधि सभाको बैठकपछि आज संसद भवनमा पत्रकारहरूसँग कुरा गर्दै उनले एमालेका सांसद सूर्य थापाले आफ्नो धारणा राख्दै गर्दा सत्ता पक्षका सांसदहरूले उठेर विरोध गर्नु दादागिरी भएको बताएका हुन्। सचेतक बर्तौलाले संसदलाई द्वन्द्वतर्फ लैजान सरकारी तयारीका साथ अघि बढिरहेको आरोप लगाए। सामान्य सभामुख महोदयले प्रतिपक्षको तर्फबाट हाम्रा केही विषयवस्तु र हाम्रा मान्य सूर्यबहादुर थापालाई केही राख्न दिँदाखेरि प्रतिपक्षले सभामुखले अनुमति दिएर बोल्न समेत सत्तापक्षका मान्यहरूले उठेर अवरोध गर्नुभयो। सत्तापक्षको यस प्रकारको दादागिरी आज संसदमा देखा पर्यो। यसले के देखाउँछ भने सरकार सदन चलाउन चाहँदैन, सत्तापक्ष संसदमा द्वन्द्व गर्न चाहन्छ। जब हाम्रा सांसद उठ्नुभयो अनि सत्तापक्षका सांसदहरूले द्वन्द्व भड्काउने गरी संसदमा द्वन्द्व मचाउने गरी यस हिसाबले जान मिल्छ। त्यसकारण यो संसदीय मूल्य मान्यताभन्दा बाहिरबाट सत्तापक्षले आज संसदमा प्रतिपक्षले बोल्ने अधिकारमाथि कुण्ठित गर्नुभयो। नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माले सुन तस्करी प्रकरणमा सम्बन्धित मन्त्रीहरूले राजीनामा गरी अनुसन्धानको बाटो सहज गर्नुपर्नेमा सरकार नै संसदलाई अनिर्णयको बन्दी बनाउनेतर्फ उद्धत भएको बताए। घटिया छ अनि सम्बन्धित मन्त्रीहरूले राजीनामा गरेर सडकको बाटो सहज गरिदिनुको सट्टा अब संसद अवरुद्धको बाटोमा लाने कुराको जिम्मेवारी त गभर्नमेन्टले पनि लिनु पर्यो नि त। मेरो त यो भनाइ होइन।
दुईजनाले सरकार राजीनामा गरिदिने होइन, अनुसन्धानको बाटोलाई सहज बनाइदिने, एउटा चाहिँ शक्तिशाली संयन्त्र गठन गर्ने, अथवा हाम्रो सचेतकले एउटा नयाँ सोल्युसन दिनुभएको छ नि, तपाईँहरूले सुन्नु होला होइन। अब संसदीय सुनवाई समिति छ नि जुन हाम्रो राज्य व्यवस्था समिति भनौँ न, त्यो त मिनी पार्लियामेन्ट हुन्छ, त्यहाँ चाहिँ लगेर फुल अथोरिटीसहित त्यसलाई जिम्मा दिँदाखेरि के बिग्रियो र। तर अब अहिले चाहिँ मलाई लाग्छ माओवादीको साथीहरू मानिरहनु भएको छैन जस्तो देखिन्छ हेर्दाखेरि। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुन तस्करीको विषयमा भन्सार विभागले गरेको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो CIBमा पठाएको हो भनी प्रश्न गरे। जुन CIBलाई अहिले राष्ट्रिय अनुसन्धानले गरिरहेको यो अनुसन्धानलाई CIBमा लिएर जाने कुरा रह्यो, राज्यका निकायलाई विश्वास गरौँ, त्यसपछि अभियोजनको प्रक्रियासम्म पुग्न दिउँ भन्ने कुरा माननीय गृहमन्त्रीजीले गर्नुभयो। गृहमन्त्रीजीलाई मेरो एउटा प्रश्न मात्रै हो यो कि कुनै कानुनमा टेकेर त तपाईँले गर्नुभयो होला, CIBलाई नदिने भनेको होइन, मैले CIBलाई दिने कुराको विरोध गरेको पनि होइन, तर कुनै पनि प्रक्रियामा जाँदा कुनै न कुनै कानुनलाई टेकेर हामीले गर्नुपर्ने हुन्छ। हामी कानुनी राज्यमा छौँ। सभामुख महोदय मार्फत म गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु कि आम नेपाली जनतालाई स्पष्ट पारिदिनु होला कि कुन कानुनमा टेकेर चाहिँ यो अनुसन्धान राष्ट्रिय अनुसन्धानबाट यो CIBमा लानुभयो, यसबारे जानकारी गराउनु होला। सभापति लामिछानेले गृहमन्त्रीले 35 दिन समय मागेको भन्दै उनले यसलाई अन्यथा भन्न नमिल्ने उल्लेख गरे। उनले सुन तस्करीमा पक्राउ परेका दावा छिरिङको केही प्रहरी प्रमुखसँग निरन्तर कुराकानी भएको थाहा भएको भन्दै उनले दावाको मोबाइल फोनको फरेन्सिक ल्याब रिपोर्ट सार्वजनिक गर्न माग गरे। प्रमुख प्रतिपक्ष नेकपा एमाले राष्ट्रिय सभाको आजको बैठक पनि अवरुद्ध गरेको छ। एमालेका सांसदहरूले राष्ट्रिय सभाको बैठकको कार्यसूचीमा प्रवेश गर्ने क्रममा सिटबाट उभिएर अवरुद्ध गरेका हुन्। राष्ट्रिय सभामा सांसदहरू सिटबाट उभिएपछि कार्यसूची अनुसार बैठक चल्न नसकेको हो। बैठकमा एमाले सांसद विमला पौडेल राईले प्रतिपक्षको माग पूरा गरेर संसद चलाउनु पर्ने बताइन्। उच्चस्तरीय समिति गठन गरे सरकारलाई घाटा नहुने सदस्य राईको भनाइ छ। साउन 2 गते राजस्व विभागले क्विन्टल सुन बरामद गरेको विषयमा उच्चस्तरीय छानबिन समिति माग गर्दै एमाले संसद अवरोध गर्दै आएको छ। एमाले राष्ट्रिय सभाका बैठकहरू साउन 10 यता चल्न दिएको छैन। अविरल वर्षासँगै आउने गरेको बाढीले उपत्यकाका विभिन्न स्थानहरू प्रत्यक्ष पटक डुबानमा पर्ने गरेका छन्। बढ्दो शहरीकरण, जग्गा अतिक्रमण गरेर बनाइएका संरचना लगायतका कारण वर्षाको समयमा उपत्यकाका विभिन्न स्थानहरू डुबानमा पर्ने समस्या प्रत्येक वर्ष बढ्दै गइरहेको छ। बढ्दो शहरीकरण, जग्गा अतिक्रमण गरेर बनाइएका संरचना लगायतका कारण वर्षाको समयमा उपत्यकाका विभिन्न स्थानहरू डुबानमा पर्ने समस्या प्रत्येक वर्ष बढ्दै गइरहेको छ। व्यवस्थापकीय पक्षमा राजनीतिक उदासीनता तथा स्थानीयको लापरवाहीका कारण पनि यस्ता अनगिन्ती समस्याहरूमा वृद्धि भइरहेको छ। त्यसैको उदाहरण हो काठमाडौँ लगायत छिमेकी जिल्लाहरूमा भएको डुबान। विशेष गरी उपत्यकाका सामाखुसी, कपन, बागमती, मनोहरा, धोबीखोला लगायतका स्थानहरू वर्षाको समयमा असुरक्षित मानिँदै आएको छ। उचित तवरले ढल व्यवस्थापन नहुनु र नदी वरिपरिका स्थानमा अतिक्रमण गरी संरचना निर्माण गरिनु बाढीका मुख्य कारण देखिएका छन्। जुन जोगी आउँछ कानै चिरेको भने जस्तो जुन आयो नि हामी कोही आउला कहिले राम्रो गर्ला भन्दा पनि कहिले पनि भएन। हामी सधैँ यस्तै पीडामा बाँच्नु परेछ। हामी चाहिँ एकदमै पसल गरे नि पसल केही हुन्न, मान्छे को आउँछ, कहीँ आउने बाटो छैन, ठाउँ छैन, केही छैन, यस्तो पीडामा बसिरहेछौँ। जनप्रतिनिधि र स्थानीय तहले व्यवस्था गरेको कारण प्रत्येक पटक कपन डुबानमा पर्ने गरेको स्थानीयको दाबी छ। बाढी नियन्त्रणका लागि 3 वर्ष अघि टेन्डर भए पनि माथिल्ला निकायले व्यवस्था गर्दा 500 मिटर काम पनि नभएको जनप्रतिनिधिको आक्रोश छ। 3 वर्ष अगाडि हामीले उपत्यका विकास प्राधिकरणबाट टेन्डर गरेका छौँ। जसले ठेका लिनुभयो, जसले त्यहाँ लगाइयो, लगाएको व्यक्ति आज 1400 मिटर ठेका लगाएको ठाउँमा आज 500 मिटरभन्दा काम भएको छैन। यो निकाय भने हामीले हाम्रो निकायबाट हामीले गर्ने तर्फबाट भनेको हामीले गरेका छौँ। बागमती सुधार आयोजनाले समेत नदीका वरिपरि गरिएको जग्गा अतिक्रमण नै बाढीको कारण भएको दाबी गरेको छ।
बाढीको समस्या न्यूनीकरण गर्न चक्रपथभित्रका ढलहरू परिवर्तन गर्नुपर्ने आयोजनाको भनाइ छ। भित्रको यो ढल चाहिँ 100औं पुराना ढलहरू छन्, 50औं वर्ष अगाडिका छन्, 20औं वर्ष पुराना चाहिँ माथि चाहिँ 9 इन्चीको अनि तल चाहिँ 6 इन्चीका बनाएर आफ्नो आफ्नो तरिकाले बनाएका पनि छन्। यस्तो ठाउँ ठाउँमा समस्याहरू आइरहेका छन्। नगरपालिकालाई वडालाई पनि धेरै समस्या छ र हामीलाई पनि धेरै ठाउँमा समस्या परेको छ। काठमाडौँ जिल्ला प्रहरी परिसरको अनुसार मङ्गलबारको बाढीले उपत्यकामा मात्र 100 भन्दा बढी घर डुबानमा परेका छन् भने 2 घर भत्किएका छन्। बाढीको कारण 3 जना सामान्य घाइते भएका छन्। 20 जनाको उद्धार गरिएको छ। बाढीबाट उपत्यकामा मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। मकवानपुरमा मुसलधारे वर्षासँगै खसेको पहिरोले घर पुर्दा बेपत्ता 5 मध्ये 2 जनाको शव फेला परेको छ। मकवानपुरको बागमती गाउँपालिका 5 सिक्रिय दोबानमा बेपत्ता 5 मध्ये 2 जनाको शव आज फेला परेको हो। घरधनी अक्कल बहादुर स्याङतान र उनकी छोरी शिला फहारीको शव फेला परेको प्रहरीले जनाएको छ। यो सँगै पहिरोमा परेर मृत्यु हुनेको संख्या 3 पुगेको छ। स्याङतानकी श्रीमती सन्तमाएको हिजो नै मृत्यु भएको थियो। अझै स्याङतानका ज्वाइँ जीवन फहरी र उनका 2 सन्तान बेपत्ता छन्। बेपत्ता हुनेमा सिन्धुली हरिहरपुरगढी एक कर्करेको 26 वर्षीय जीवन फहरी, 23 वर्षीय देव पहरी र 7 महिनाको दिव्या पहरी रहेका छन्। बेपत्ताको खोजी जारी रहेको छ। पहिरोमा परि बेपत्ता भएका हरिहरपुरगढी एक कोक्टीका 19 वर्षीय पासाङ घिसिङको हरिहरपुरगढी 1 को बगेरी भन्ने स्थानबाट उद्धार गरिएको जनाइएको छ। अविरल वर्षाको कारण बागमती मरिड नदी, क्यान खोला, कोखाजोर खोला र आसपासका खोलामा आकस्मिक बाढी हुनुको साथै कमजोर भिरालो जमिनमा पहिरोको जोखिम देखिएको छ। केही दिनदेखि भएको भीषण वर्षापछि आएको बाढी पहिरोमा परि देशभर मृत्यु हुनेको संख्या 7 पुगेको छ भने 5 जना बेपत्ता छन्। बाढी पहिरोले अधिकांश ग्रामीण सडकहरू अवरुद्ध पारेको छ। पहिरोले अवरुद्ध भएका राजमार्गहरू खुलाउने क्रम जारी छ। यो वर्ष डेङ्गु संक्रमणबाट मृत्यु हुनेको संख्या 12 पुगेको छ। मृत्यु हुने 11 जना धरान र 1 जना पाल्पाका हुन्। मृत्यु भएका मध्ये अधिकांश दीर्घरोगी, जटिल स्वास्थ्य स्थिति भएका र बुढापाका रहेको स्वास्थ्य मन्त्रालयको भनाइ छ। तर धरानस्थित वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले भने संक्रमणबाट मृत्यु हुनेमा 10 वर्षीय बालिकादेखि 20 वर्षीय युवतीसम्म रहेको जनाएको छ। गत वर्ष गरिएको अध्ययनमा पनि डेङ्गुबाट मृत्यु हुने 88 जनामध्ये अधिकांशमा दीर्घ रोग देखिएको थियो। यो वर्ष डेङ्गु संक्रमण कोशी र विशेष गरी सुनसरीमा महामारीकै रूपमा देखिएको छ। जाडो समय नआएसम्म डेङ्गु नघट्ने अघिल्लो वर्षको तथ्याङ्कले पनि देखाउँछ। त्यसैले दिनमा टोक्ने लामखुट्टेबाट बच्न र लामखुट्टे नष्ट गर्ने अभियान नै चलाउनु पर्ने चिकित्सकहरूको भनाइ छ। हालसम्म देशभर 7000 भन्दा बढीमा डेङ्गु संक्रमण पुष्टि भइसकेको छ। सुनसरीको धरान डेङ्गु संक्रमणको केन्द्र बनेको छ। धरानमा हजारौंको संख्यामा डेङ्गु संक्रमितहरू रहेका छन्। डेङ्गु संक्रमण नियन्त्रण तथा उपचारमा सरकारी तहबाट पर्याप्त सहयोग नहुँदा स्थिति भयावह हुने देखिएको छ। धरानबाट सुरु भएको डेङ्गु संक्रमण अहिले कोशी प्रदेशभरि फैलिसकेको छ। कोशी प्रदेशका अधिकांश जिल्लाहरूमा संक्रमण देखिएको छ। अन्य जिल्लामा भन्दा धरानमा भने यसको भयावह अवस्था रहेको छ। धरान उपमहानगरपालिकाले धरान सभागृहमा निशुल्क परीक्षण सुरु गरे पनि उपचारको लागि भने आर्थिक अभावमा संक्रमितहरू अस्पतालसम्म जान सकिरहेका छैनन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले डेङ्गु परीक्षण निशुल्क गरेको छ। प्रतिष्ठानले अन्य परीक्षण तथा उपचार भने निशुल्क गरेको छैन। धरानमा प्रत्येक घरमा संक्रमित रहेको र उपचार गर्न आर्थिक अभाव समेत भएको गुनासो आएसँगै सामाजिक सङ्घ संस्था तथा वडा कार्यालयहरूले निशुल्क शिविरहरू सञ्चालनमा ल्याएका छन्। तर म अझ आह्वान के गर्न चाहन्छु भने हामी सम्पूर्ण घर घरबाट हामी लागेर हाम्रो घरमा भएको वरिपरिको लार्भा मात्रै नष्ट गर्न सक्यो भने यो डेङ्गीलाई हामी परास्त गर्न सक्छौँ र लागि नै हाल्यो भने तपाईँ हामीले अतालिनु पर्दैन। अहिले उद्योगवान सङ्घले एउटा शिविर सञ्चालन गरिरहेछ, नगरपालिकाले सञ्चालन गरिरहेछ। त्यो लागिसकेपछिको उपचारको लागि चाहिँ हो। तर अझ पनि हामी सर्च एन्ड डिस्ट्रोय गरेर यसलाई गरौँ भने हामी अझ उत्तम हुन्छ।
डेङ्गु संक्रमण थरानमा भयावह देखिएपछि अरूसँग पनि सहकार्य गरेर शिविरको आयोजना गरिएको सुनसरी उद्योग वाणिज्य सङ्घले जनाएको छ। डेङ्गुको बिरामीहरू भरि भएकोले गर्दाखेरि हामी सुनसरी उद्योग वाणिज्य सङ्घले पनि यो समग्र धरानमा भएका विशेष गरी व्यवसायहरूलाई मात्रै नभएर धरानभरिका सम्पूर्ण व्यक्तिहरूलाई जो अस्वस्थ हुनुहुन्छ, डेङ्गु सम्बन्धी अस्वस्थ हुनुहुन्छ, उहाँहरूलाई यो स्वास्थ्य शिविर सञ्चालन गरेर उहाँलाई सेवा पुर्याउने उद्देश्यले हामीले सञ्चालन गरेका छौँ। डेङ्गु पोजिटिभका बिरामीलाई चेक जाँचपछि बिरामीको अवस्था हेरेर उपचार गर्ने गरेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। सामान्य अवस्था भएका बाहेक गम्भीर प्रकृतिका बिरामीलाई यहाँ शिविरमा परीक्षणपछि अस्पताल पठाउने गरिएको छ। आज हेर्दाखेरि 20 देखि 25 जना बिरामी त्यहाँ आउनु भएको, त्यसमा चाहिँ 6वटा जति हामीले जाँच गर्दाखेरि पोजिटिभ देखिए। त्यसमा चाहिँ एउटा बच्चा भएकोले हामीले र उहाँको स्थिति अलि नाजुक भएकोले हामीले इमर्जेन्सी भोपाको इमर्जेन्सीमा पठायौँ। अहिले चाहिँ हामी यहाँ 3 जनालाई चाहिँ भर्ना गरेका छौँ र अब्जर्भेसनमा राखेका छौँ। डेङ्गुसँगै आवश्यक पर्ने सबै परीक्षण निशुल्क हुने शिविरमा 20 शैय्या राखिएका छन्। आवश्यकता अनुसार थप गर्दै जाने योजना पनि बनाइएको छ। शिविरमा 1 डाक्टर 4 नर्स खटिएका छन्। केएचडीसीका 4 जना प्राविधिक चिकित्सकहरू शिविरमा संलग्न छन्। शिविर डेङ्गु महामारी पूर्ण रूपमा नियन्त्रणमा नआएसम्म सञ्चालन हुनेछ। थरानमा अहिले 20,000 भन्दा धेरै संक्रमित रहेका छन् भने 9 जनाले ज्यान गुमाइसकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच आज भेटवार्ता भएको छ। प्रधानमन्त्री दाहाल र देउवाबीच बालुवाटारमा भेटवार्ता भएको हो। जसपा नेपालले सरकार छाड्ने धम्की दिए पनि सत्ता साझेदार दुई दलका नेताबीच भेटवार्ता भएको हो। भेटमा उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, प्रमुख सचेतक रमेश लेखक, कृष्ण सिटौला सहितका नेता सहभागी थिए। भेटमा संसदको गतिरोध लगायतका विषयमा नि कुराकानी भएको बुझिएको छ। गृह मन्त्रालयले मंगलबार गौर हत्याकाण्डका पीडितसँग 5 बुँदे सहमति गरेपछि जसपा अध्यक्ष उपेन्द्र यादव सरकारसँग रुष्ट रहेका छन्। हिजै उनले कांग्रेस सभापति देउवासँग भेट गरेर सम्झौताप्रति असहमति राखेका थिए। उनले सरकार छाड्ने सम्मको चेतावनी दिएको कांग्रेस नेताहरूले बताएका छन्। जसपाले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको कार्यशैलीप्रति समेत असन्तुष्टि जनाएको छ। 2063 चैत्र 7 मा गौर राइस मिलको चौरमा तत्कालीन मधेसी जनअधिकार फोरम नेपाल र माओवादी बीच झडप हुँदा 27 जनाले ज्यान गुमाएका थिए। सो घटनामा ज्यान गुमाउनेका परिवारले न्याय माग्दै केही समयदेखि आन्दोलन गर्दै आएका छन्। मंगलबार सरकारले पीडितका जाहेरीको छानबिन र अनुसन्धान अघि बढाउने सहमति गरेको थियो। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले सुन तस्करी प्रकरणलाई निष्कर्षमा पुर्याउनको लागि प्रधानमन्त्री प्रतिबद्ध रहेको बताएका छन्। भदौ 16 गतेदेखि सुरु हुने 3 महिने अभियानबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उनले ठीक ढङ्गले अनुसन्धान गर्नको लागि सिआइबीलाई अनुसन्धान गर्न जिम्मेवारी दिएको स्पष्टीकरण दिएका हुन्। प्रवक्ता सापकोटाले तथ्य र प्रमाणले दोषी देखाइएकाहरूलाई कारबाही गर्न पार्टीमा समेत एकमत रहेको बताए। कसरी चाहिँ यो सत्यको अन्वेषण गर्न सकिन्छ? जनताभन्दा ठुलो त कोही पनि छैन, त्यसकारण यो रोकिँदैन र फेरि चाहिँ प्रधानमन्त्री यसमा दृढ हुनुहुन्छ, एकदम दृढ हुनुहुन्छ। यसलाई चाहिँ अगाडि बढाइ छाड्ने कुरामा केन्द्रीय समितिमा पनि उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हरेक पदाधिकारी बैठकमा पनि उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रवक्ता सापकोटाले नेकपा माओवादी केन्द्रको भदौ 16 गतेदेखि सुरु हुने 3 महिने अभियान पार्टीको लागि अन्तिम परीक्षा भएको उल्लेख गरे। भदौ 16 गतेदेखि जनतासँग माओवादी विशेष रूपान्तरण अभियान माओवादीले सुरु गर्दैछ। देशभरका 6743 वटा ओडामै एकसाथ उद्घाटन गर्ने तयारी छ। सो क्रममा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहालले 7 वटा प्रदेशका 7 वटा ओडा जिम्मा लिने र अन्य सबै नेताहरूको समेत ओडा जिम्मा लिने बताइएको छ।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नागरिकता सम्बन्धी देखिएका थप समस्या समाधान गर्न नियमावलीको अन्तिम मस्यौदा पुरा भइसकेको र आगामी मन्त्री परिषद बैठकमा पेश हुने बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको राय आइसकेपछि नियमावलीको अन्तिम मस्यौदा मन्त्री परिषदमा पेश हुने जानकारी दिएका हुन्। मन्त्री श्रेष्ठले नेपाली महिलाले विदेशी बाबुसँग विवाह गरेको अवस्थामा तिनका सन्तानले वंशजको नागरिकता पाउनुपर्छ भन्ने कुरा संविधान र कानुनसँग मेल नखाने भन्दै नियमावलीमा त्यसलाई व्यवस्था गर्न नसकिने बताए। वास्तविक नागरिकहरूले नागरिकता पाउने पाउन सक्नेहरूलाई नागरिकता दिने अवसर खुला भएको छ। अब धेरै समस्या त्यति बाँकी छैनन्, यसलाई हामीले नियमावली मार्फत हल गर्दैछौँ। उप प्रधानमन्त्री श्रेष्ठले अङ्गीकृतको लागि पहिला निस्सा चाहिनेमा अहिले सो घोषणा भए पुग्ने दाबी समेत गरे। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले राज्यले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने दायित्वबाट कुनै पनि बेलामा पन्छिन नमिल्ने बताएका छन्। आज अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले आदिवासी जनजाति आयोगले कार्ययोजनाहरू बनाउनु पर्ने र त्यसको कार्यान्वयनको लागि सरकारले काम गर्ने बताएका हुन्। मन्त्री गुरुङले वर्तमान सरकार राज्यको भूमिका निर्वाह गर्ने कुनै पनि कुराबाट नपन्छिने बताए। उनले आदिवासी जनजातिहरूसँगै बसेर आदिवासी जनजातिका हकहितका सम्बन्धी कानुन निर्माण र कार्यान्वयन गर्ने पक्षमा सरकारले सँगै रहेर काम गर्ने बताए। हाम्रो आदिवासी जनजाति आयोगले विशेष ढङ्गबाट आफ्नो कार्यक्रमहरू कार्य दिशाहरू हामीले निर्माण गर्दै कार्ययोजनाहरू बनाउँदै त्यो कार्ययोजनाहरूलाई हामीले कार्यान्वयन गर्ने सन्दर्भमा नेपाल सरकारको पुरै सहयोग रहने कुरा पनि निवेदन गर्न चाहन्छु। मन्त्री गुरुङले देशमा विविध संस्कृति भाषाले आदिवासीलाई एउटा सुन्दर फुलबारी बनाइदिएको भन्दै यसलाई जोगाएर राख्न सक्नुपर्ने बताए। कार्यक्रममा उपसभामुख इन्दिरा राणाले आफूलाई बोल्न नदिएको गुनासो गरिन्। त्यो संविधानले कहाँ ल्याएछ उपचुप भनेर, न्यायालयमा कहाँ ल्याएछ उपचुप, परिसरमा मैले बोल्न मिल्दैन त, बाहिर मेरो विचार राख्न मिल्दैन र मैले के म पनि यो के मतवालीको छोरी मगरको छोरी भएर नि त्यो हो कि के होला। उपसभामुख राणाले उपचुप भन्ने गरिएको र आफूलाई बोल्न नदिएको बताएकी हुन्। उपसभामुख राणाले आफू जनजातिकै छोरी भएको कारण बोल्न नदिएको हो भन्दै प्रश्न समेत गरिन्। अहिले प्रतिनिधि सभामा 33% महिलाले बोल्न नपाएको उनको भनाइ छ। उपसभामुख राणाले देशमा सुशासन नभई कुशासन रहेको दाबी समेत गरिन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। उपराष्ट्रपति रामसाय प्रसाद यादव चीन भ्रमणमा जाने भएका छन्। कुनमिङ सहरमा यही साउन 31 देखि भदौ 3 गतेसम्म आयोजना हुने 7औं चाइना साउथ एसिया एक्सपोमा सहभागी हुन उपराष्ट्रपति यादव चीन भ्रमणमा जान लागेका हुन्। आज सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बैठकको निर्णय सार्वजनिक गर्दै यादवको चीन भ्रमण सरकारले स्वीकृत गरेको जानकारी दिएकी हुन्। परराष्ट्र मन्त्रालयको प्रस्तावमा मित्र राष्ट्र जनवादी गठबन्धन चीनको कुनमिङ सहरमा मिति 80 साउन 31 देखि भदौ 3 गतेसम्म आयोजना हुने 7th चाइना साउथ एसिया एक्सपोजिसन र 27th चाइना कुनमिङ इम्पोर्ट एन्ड एक्सपोर्ट फेयरमा सहभागी हुन सम्माननीय उपराष्ट्रपतिज्यूको चीन भ्रमणको कार्यक्रम स्वीकृति गर्ने भन्ने निर्णय पनि परराष्ट्र मन्त्रालयको प्रस्तावमा गरिएको छ। उपराष्ट्रपतिमा निर्वाचित भएपछि यादवको यो पहिलो विदेश भ्रमण हो। त्यस्तै बैठकले प्रमुख निर्वाचन आयुक्तको स्विडेन र कर्णालीका मुख्यमन्त्रीको स्विट्जरल्यान्ड भ्रमण पनि स्वीकृत गरेको छ। अमन चौधरी अग्रवालले झुटो विवरण पेश गरी फर्सा र सोफिया भण्डारीले कास्कीबाट लिएको नागरिकता सरकारले रद्द गरेको छ। CDAW समिति सदस्यमा सन् 2025-2028 अवधिको लागि नेपालको तर्फबाट वन्दना राणालाई तेस्रो कार्यकालको लागि पुनः उम्मेदवार पेश गर्न पनि सरकारले स्वीकृति दिएको छ।
त्यस्तै सरकारले सिंहदरबारको संशोधित गुरु योजना राष्ट्रिय साइबर सुरक्षा नीति 2080 स्वीकृत गरेको छ। त्यस्तै बैठकले मन्त्री परिषद विधेयक समितिबाट पेश भएको बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 संघीय संसदमा पेश गर्न स्वीकृति प्रदान गरेको छ। सरकारले 5 दरका 15 करोड थान सिक्का टकमरी गर्न नेपाल राष्ट्र बैंकलाई स्वीकृति दिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम र श्रम तथा व्यवसायजन्य सुरक्षा विभागमा 715 अस्थायी दरबन्दी पनि सरकारले स्वीकृत गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका राष्ट्रिय सभाका सांसद कुमार दसौँदीले सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्री दुवैजना संलग्न रहेको आरोप लगाएका छन्। उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने अडानमा सरकार डराइरहेकाले पनि गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको त्यसमा संलग्न भएको पुष्टि भएको उनको जिकिर थियो। आज राष्ट्रिय सभा बैठकमा बोल्दै सांसद दसौँदीले आफ्नो पार्टीले पारदर्शी ढङ्गले राज्य सञ्चालन गर्न को लागि उच्चस्तरीय समिति गठन गरी सो प्रकरणको छानबिन गर्न माग गरे पनि संसद अवरुद्ध पार्ने मनसाय भने नराखेको पटक पटक दोहोराए। सांसद दसौँदीले राज्यका सुरक्षा निकायको कडा निगरानी राख्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कसरी क्विन्टलका क्विन्टल सुन भित्रिएको भनी सरकारलाई प्रश्न समेत गरे। सत्तारूढ माओवादी केन्द्रका राष्ट्रिय सभाका सांसद जग प्रसाद शर्माले संसद बैठक अवरोध नगर्न प्रमुख प्रतिपक्षी दल एमालेलाई आग्रह गरे। जनसरोकारका विषयमा छलफल गर्ने थलो संसदलाई अवरोध गरेर कुनै पनि ढङ्गले यसको औचित्य पुष्टि गर्न नसक्ने हुनाले एमालेले संसद अवरोध गर्न नहुने उनको तर्क छ। अहिले आउँदा कि यो सार्वभौम संसदको महत्त्व आफैमा गरिमामय अथवा महत्त्व आफै आफ्नो ठाउँमा छँदैछ। यसलाई अहिले संसदलाई सुचारू गर्ने सवालमा जसरी केही सवालहरूलाई लिएर जे ढङ्गले प्रतिपक्षबाट अवरोध गर्ने गरिएको छ यसले यो संसद अवरोधको औचित्य पुष्टि गर्दैन। सांसद शर्माले सुन काण्ड छानबिनको माग गरेर संसद अवरुद्ध पार्ने काम गर्नुको कुनै तुक नरहेको समेत दोहोराए। सुन काण्ड, ललिता निवास प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण वर्तमान सरकारले उजागर गरेपछि राजनीतिक पूर्वाग्रह साधेर एमालेले संसद बैठक अवरुद्ध पारिरहेको आरोप उनको थियो। राष्ट्रिय सभाका सदस्य वामदेव गौतमले सुन तस्करीमा उच्च स्तरीय समिति गठन गरेमा छानबिन ओझेलमा पर्ने बताएका छन्। आज राष्ट्रिय सभा बैठकमा उनले उच्च स्तरीय समिति गठन गरिएपछि प्रधानमन्त्रीलाई समेत छानबिनमा तान्नुपर्ने माग उठ्ने र त्यसले गर्दा नयाँ सरकार गठनमा लाग्ने भएकाले छानबिन नै ओझेलमा पर्ने बताएका हुन्। पूर्व गृहमन्त्री समेत रहेका गौतमले अन्तर्देशीय गिरोहको सेटिङमा सुन तस्करी भएको कुराको छानबिन हुनुपर्ने पनि बताए। सदस्य गौतमले समिति निर्माणको कार्यादेश र क्षेत्राधिकार लगायतका विषयले समितिले कामै गर्न नसक्ने जिकिर गरे। उच्चस्तरीय छानबिन समिति गठन गरिए अहिले भइरहेको अनुसन्धान र छानबिन अघि बढ्न नसक्ने स्थिति नरहने उनको भनाइ छ। उच्चस्तरीय छानबिनको नाममा सरकार परिवर्तन गर्नुपर्ने भए अविश्वासको प्रस्ताव ल्याउन पनि गौतमले एमालेलाई सुझाव दिए। डाक्टर चन्द्रकान्त राउत सिके राउत नेतृत्वको जनमत पार्टीले सडकमा भेला भएर आदिवासी जनजातिहरूको मागप्रति ऐक्यबद्धता जनाएको छ। विश्व आदिवासी दिवसको अवसर पारेर आज दिउँसो सो पार्टीका नेताहरूले काठमाडौँको माइतीघर मण्डलामा भेला भई आदिवासी जनजातिहरूले सरकारसँग राखेको मागप्रति ऐक्यबद्धता जनाएका हुन्। सो क्रममा पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादवले आदिवासी जनजातिहरूको भावनामा चोट पुग्ने कुनै पनि गतिविधि नगर्न पनि आह्वान गरे। 29औं आदिवासी दिवसको दिनमा हामी एक त यहाँ चाहिँ माइतीघर मण्डलामा जनमत पार्टीको तर्फबाट हामी आज खास ऐक्यबद्धता जनाउनलाई यहाँसम्म आइपुगेका छौँ। आदिवासी जनजातिको राज्यसँग र अहिले जुन निरन्तर चलि पनि रहेछ केही मागहरू पुरा भइसकेको अवस्था छ र केही मागहरू पुरा हुने अवस्थामा छ। सो अहिले तत्कालको लागि आदिवासीको जुन वर्गीकरण संविधानमा भएको छ त्यसैलाई नै हामी मानेर त्यसैलाई अगाडि बढाउने काम गरेका छौँ। कार्यक्रममा सहभागी अन्य नेताहरूले संविधानमा उल्लेख गरिएका आदिवासीहरूको वर्गीकरणलाई मानेर अघि बढ्ने प्रतिबद्धता जनाएका थिए। आफ्नै नाममा रहेको जग्गा पनि बैंकमा धितो राख्न नपाउँदा मोहत्तरी मटिहानीका बासिन्दा मारमा परेका छन्। मटिहानी नगरपालिका 8 क्षेत्रभित्रका 84 घर परिवारले पुर्खौँदेखि भोग चलन गर्दै आएको जग्गा सदुपयोग गर्न नपाएका हुन्।
लाल पूर्जा नरहेको तर बुबा बाजेको पालादेखि गुठी संस्थान कार्यालय जलेश्वरमा बुझाएको तिरोको आधारमा भोग चलन गर्दै आएको जग्गा नै बितौरी जग्गा हो। मतिहानी नगरपालिका 8 साविक मतिहानी गाविस 8मा पर्ने किता नम्बर 125 को 2 बिघा 5 कट्ठा जग्गामा 84 घर परिवार पक्की संरचना बनाई बस्दै आएका छन्। 7 सालदेखि सो जग्गा सरकारले बिक्री वितरण गर्न लाल पूर्जा नरहेको तथा भूमि व्यवस्था तथा मालपोत कार्यालयले रोक्का गर्न बन्दी गरेपछि बैंकले थितो राख्न आविष्कार गर्दै आएकाले आफूहरू समस्यामा परेका नागरिकवासीको भनाइ छ। हमारे सबके जगह जो है ये लाइन के पूरे 84-85 घर है। एक सबके जैसे अभी तक गाँव से लाल पूर्जा नहीं भेटल है। जग्गा वापतबाट गुठी संस्थाबाट पाएको बितौरी रसिदको आधारमा बसोबास र समस्या परेको बेला सोही बितौरी रसिदमा उल्लेखित जग्गा बैंक र वित्तीय संस्थामा थितो राखी ऋण कर्जाको लागि बैंकमा जाँदा पनि बैंकले कर्जा लगायतको सेवा सुविधा नदिने गरेकाले समस्या भएको हो। नापी गुठी मालपोत कार्यालय मतिहानी नगरपालिकाले एकले अर्कालाई देखाउने गरेका छन्। बिटौरी जग्गा भनेकै तपाईको बजार क्षेत्रलाई बजार लगाउनको लागि दिएको जग्गा हुन्छ, जसमा बजार लगाए बापत उनीहरूले कर तिर्छ, जसले बिटौरीमा दिया छ। गुठी संस्थानको बिटौरी जग्गाको त्यही अर्थ हो र उनीहरूले पहिला तिर्थ्यो, अहिले आएर किन बन्द गर्या हो हामीले पनि थाहा भएन। बितौरी जग्गाको वर्षौंदेखि कर लिने गरेको गुठी संस्थान कार्यालय नापी मालपोत र मतिहानी नगरपालिकाले लाल पूर्जा र नक्सा पास उपलब्ध नगराउँदा बैंकले त्यस्तो जग्गा स्वीकार नगर्ने गरेकाले व्यापार व्यवसाय पनि चौपट बन्दै गएको छ। विगतमा ती कार्यालयहरूमा रहेको श्रेष्ठाकै आधारमा जग्गाको रोक्का र फुकुवा गर्दै आएका थिए, तर हाल आएर सरकारले नै रोक लगाएको छ। तपाईको 7 दिने सूचना र 21 दिने सूचना निस्किसकेको देखिन्छ हाम्रो रेकर्डबाट र यो तपाईको कहिले विभाग र मन्त्रालयबाट सहमति लिएर यो काम अगाडि बढाउने, कहिले विभाग र मन्त्रालयबाट यो हाललाई यो काम स्थगित गर्नुस् भनेर त्यो स्थगितको पत्र हामीले प्राप्त भएकोले हामीले काम गर्न नसकेको। नापी गुठी मालपोत कार्यालय मतिहानी नगरपालिकाले एकले अर्कालाई देखाएर पन्छिदा स्थानीयहरू मारमा परेका छन्। आफ्नो सम्पत्ति भएर पनि लाल पूर्जा नभएकै कारण कुनै आर्थिक कारोबार गर्न नपाएको उनीहरूको गुनासो छ। 84 घर परिवारलाई जग्गा थनी प्रमाणपत्र बनाइदिने नाममा रकम असुली गरी नापी कार्यालय र मालपोत कार्यालय र गुठी संस्थानका कर्मचारीलाई रकम बुझाउनेलाई कारबाही गर्न सरकारवालाहरूले माग गरेका छन्। धरानको सतहबाट ल्याएको खानेपानीमा फिकल कोलिफर्म भेटिएको विषयमा दलहरूले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको ध्यान आकर्षण गराएका छन्। नगरमा वितरण गरिएको पानीमा जनस्वास्थ्यमाथि गम्भीर असर पर्ने कोलिफर्म फेला परेकाले शुद्धिकरण गरेर मात्र वितरण गर्नुपर्ने स्थानीयको भनाइ छ। धरानका विभिन्न खानेपानीको मुहानबाट वितरण भइरहेको खानेपानीमा फिकल क्लोरिफर्म देखिएको विषयमा राजनीतिक दलहरू गम्भीर बनेका छन्। विज्ञहरूले समेत यसलाई न्यूनीकरण गर्न अति जरुरी रहेको भनेकाले विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार पानी वितरण गर्न भन्दै दलहरूले नगर प्रमुख हर्क साम्पाङको ध्यानाकर्षण गराएका छन्। खानेपानीमा फिकल कोलिफर्म देखिनुको अर्थ पानीमा दिशाको मात्रा मिसिएर प्रदूषित भएको छ भन्ने बुझिन्छ र दिशामा अन्य रोगजन्य ब्याक्टेरियाहरू समेत रहने हुँदा स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने विज्ञहरूको राय रहेकाले यसलाई न्यूनीकरण गर्न अति जरुरी रहेको हाम्रो ठम्याइ छ। नेकपा एमाले, नेकपा कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एस, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनमुक्त पार्टी, क्रान्तिकारी कम्युनिस्ट पार्टीका स्थानीय नेताले नगरमा स्वच्छ र सफा पानी वितरणका लागि ध्यानाकर्षण गराएका हुन्। धरान खानेपानी व्यवस्थापन बोर्डबाट वितरित पानीमा क्लोरोफर्म भेटिनु लजास्पद भएको उनीहरूको भनाइ छ। हाम्रो जुन सर्दो खर्केको मुहान छ र निशाने पनि हो एउटा सुत्दैन, ती सबैलाई चाहिँ अलिकति घेराबारा गरेर संरक्षण गरेर कम्तीमा त्योलाई चाहिँ 100-150 मिटर परबाट अथवा कम्तीमा पनि 100 मिटर परबाट घेराबारा गरियो भने कसैले त्यो पानीमा गलत नगरोस् भन्ने कुराहरू हो। धरानको खानेपानीको मुहान नै असुरक्षित भएका कारण मुहानको सुरक्षाको सम्बन्धमा पनि धरान खानेपानी बोर्डको ध्यान जानुपर्ने स्थानीय राजनीतिक दलको भनाइ छ। नगर प्रमुख साम्पाङले दलहरूको बुझाएको ध्यानाकर्षण पत्रलाई गम्भीरतापूर्वक लिने र समस्याको समाधान गर्न आश्वासन दिएका छन्। अब कहाँको पानी चाहिँ अब तपाईँको चाहिँ टेस्ट गरे अब त मान्छेले 2-3 दिन पहिला एउटा समूह आएर पनि भनेको थियो, त्यो विश्वसनीय भएन है। सर्दोको पानी भनेर कता काली खोलाको पानी चेक गरेको हो कि है,
भन्ने कुरा पनि हुनसक्छ। त्यसले गर्दाखेरि हामी आफै चेक गर्छौँ। एक अध्ययनले थरानको सर्दु, खर्दु, भालु खोला, सेउती लगायतको खोलाको पानीमा 35 युनिटसम्म क्लोरोफर्म रहेको देखाएको थियो। भोजपुरको हतुवागढी गाउँपालिकाले विभिन्न संस्कार संस्कृतिको संरक्षण थालेको छ। ऐतिहासिक सांस्कृतिक धरोहरको संरक्षण गर्दै भावी पुस्तासम्म पुर्याउन गाउँपालिकाले संरक्षणको कार्यक्रम सञ्चालन गरेको हो। हतुवागढी गाउँपालिकाले विभिन्न जात जातिको संस्कार संस्कृतिको संरक्षणको कार्यक्रम सञ्चालन गरेको छ। गाउँपालिकाले ऐतिहासिक सम्पदाको संरक्षणमा काम गरेपछि स्थानीयवासी उत्साहित बनेका छन्। गाउँपालिकाले थालेको यो कामलाई इतिहासलाई भावी पुस्तासम्म पुर्याउन टेवा पुग्ने उनीहरूको भनाइ छ। यसले इतिहाससँगै भाषा, संस्कार, संस्कृतिलाई बचाइराख्न सहयोग पुग्ने स्थानीयले बताएका छन्। थुलुङहरूको चाहिँ लगभग यो थुलुङहरूको तोसीगाउँ जस्तै हो। यतिमा हामी कति भने लगभग 40 घर जति छौँ। जस्तै अब भाषा पनि अब लोप हुँदै गएको, पुर्ख्यौली मात्रैले जान्ने। म पनि थुलुङ भए पनि अब थुलुङको चाहिँ अलिकति के अरे भाषै नजान्ने कि हामी। परम्परागत रूपमा रहँदै आएका यस्ता संस्कृतिलाई जीवन्त राख्नको लागि संरक्षण तथा विकासमा जोड दिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकासँगै देश विदेशमा रहेको थुलुङ राईको सहयोगमा थुलुङ समुदायको संस्कृतिसँगै जोडिएको सोरिनेम तोसीखोम अर्थात् प्रीति घर निर्माण गरिएको हो। यहाँ भएको अब विकास निर्माणको कुरा सँगसँगै यहाँको संस्कार संस्कृतिहरूलाई पनि बचाउन जरुरी छ। त्यसै अन्तर्गत हामीले चाहिँ यो खास गरिकन थुलुङ समुदायहरूको लागि चाहिँ यो सोरिनेम तोसीखोम भनेर भन्छ। यो सोरिनेम भनेको चाहिँ पितृघर, यो जुन तल्लो घरमा हामीले बनाएका छौँ। संस्कृति संरक्षण अन्तर्गत विभिन्न जातिको देवाली थान, समाधि स्थल, विश्राम स्थल निर्माणसँगै विभिन्न देवस्थल तथा ऐतिहासिक संरचनाको संरक्षण गर्ने गाउँपालिकाको भनाइ छ। विभिन्न आर्थिक वर्षमा बजेट विनियोजन गरेर संरक्षण तथा विकासको काम गर्दै आएको गाउँपालिकाले जनाएको छ। यस्ता क्षेत्रलाई धार्मिक पर्यटनसँग जोड्ने लक्ष्य रहेको गाउँपालिकाले जनाएको छ। खस आर्यहरूको जुन घाटमा लगेर जलाउने चलन हुन्छ, त्यसको लागि चाहिँ 1 नम्बर वडाको तल पिखुवा खोला र कावाको दोभानमा पनि हामीले आर्यघाट जलाउने ठाउँ लगायत विश्राम स्थल पनि हामीले बनाउने काम गरेका छौँ। संरक्षणको अभाव धेरै भाषा, संस्कार संस्कृतिहरू लोप हुँदै गएको अवस्था पनि छ। विभिन्न जात जातिको धर्म संस्कार संस्कृतिको संरक्षणको लागि गाउँपालिकाले खेलेको भूमिका प्रशंसा योग्य रहेको स्थानीयवासीको भनाइ छ। युवराज विष्ट, भोजपुर। अब पालो एभिन्यू जाट बिजनेसको। शेयर बजार परिसूचक आज उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 41.06 अङ्कले बढेर 2060.91 बिन्दुमा पुगेको हो। आज 265 वटा कम्पनीका 50,10,000 शेयर किनबेच भएका छन्। 77,500 पटक भएका कारोबारमा 1,88,83,00,000 रुपैयाँको शेयर खरिद बिक्री भएको छ। सबैभन्दा धेरै आइएमई लाइफ इन्सुरेन्स कम्पनीको 15,50,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर बढेकोमा विकास बैंक, फाइनान्स, जलविद्युत, बिमा र उत्पादन समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज हिमालयन लघुवित्त, मनोकामना स्मार्ट लघुवित्त र सुपर मादी हाइड्रो पावर कम्पनीको शेयर 9.5% भन्दा धेरैले बढेको छ। सेन्चुरी डिभेन्चर 2088 को शेयर मूल्य भने 10%ले घटेको छ। ब्याज अनुदानको सहुलियत कर्जा कार्यक्रम अन्तर्गत सरकारले दिनुपर्ने करिब 8 अर्ब रुपैयाँ भुक्तानी नभएपछि नेपाल राष्ट्र बैंकले अर्थ मन्त्रालयलाई ताकेता गरेको छ। नेपाल राष्ट्र बैंकले लिखित पत्र पठाउँदै ब्याज अनुदान मार्फत सरकारले दिनुपर्ने रकम यथाशीघ्र भुक्तानी दिन आग्रह गरेको हो। केन्द्रीय बैंकले हरेक त्रैमासिकमा मन्त्रालयसँग ब्याज अनुदान बापत सरकारले भुक्तानी दिनुपर्ने रकम माग्दै आएको छ। पटक पटक ताकेता गर्दा पनि पैसा नआएपछि पत्र लेखिएको केन्द्रीय बैंकले जनाएको छ। ब्याज अनुदान बापत बैंक तथा वित्तीय संस्था, बीमा कम्पनी र निक्षेप तथा कर्जा सुरक्षण कोषलाई दिनुपर्ने 8 अर्ब भन्दा बढी रकम भुक्तानी गर्न बाँकी छ। सो रकम अघिल्लो आर्थिक वर्ष असोजदेखि असारसम्मको हो। ब्याज अनुदानको कर्जामा सरकारले कर्जा बिमा गरे बापतको बिमा शुल्क, बिमा कम्पनीलाई कर्जा सुरक्षण शुल्क, निक्षेप तथा कर्जा सुरक्षण कोषलाई दिनुपर्दछ।
वर्षातको समयमा पर्याप्त विद्युत उत्पादन भए पनि विद्युत कटौती हुने समस्या भने बढेको छ। दिनमा 10 पटकभन्दा लामो समयसम्म विद्युत आपूर्ति बन्द हुने समस्या देखिन थालेको उपभोक्ताहरूको गुनासो छ। विद्युत प्राधिकरणले भने प्राविधिक कारणले विद्युत आपूर्ति प्रभावित हुने गरेको दावी गरेको छ। पूर्वदेखि पश्चिमसम्मका विद्युत केन्द्र मार्फत वितरण हुने प्रसारण लाइनमा वर्षाले प्रभावित बनाउँदा आपूर्ति अनियमित हुने गरेको प्राधिकरणको भनाइ छ। रुखका हाँगाले विद्युत तारमा छुने लगायतका कारण देशभर विद्युत प्रसारणमा समस्या हुने गरेको प्राधिकरणको भनाइ छ। त्यस्तै आगलागी जस्ता दुर्घटना, पोल सार्ने कार्य, ट्रान्सफर्मरको गडबडी र नियमित मर्मत सम्भारका कारण पनि विद्युत आपूर्ति रोकिने गरेको प्राधिकरणको भनाइ छ। नेपालमा दैनिक 43 देखि 44 हजार मेगावाट बराबर ऊर्जा खपत भए पनि संरचनाको सुधार समयअनुसार हुन सकेको छैन। विद्युत प्रसारण लाइन पनि समयमा निर्माण नहुँदा यस्तो समस्या हुने गरेको हो। अब पालो कृषि खबरको। अलैँचीको नयाँ उत्पादन सुरु हुनै लाग्दा मूल्य आकाशिएको छ। सोमबार अलैँचीको मूल्य प्रति मन अर्थात् 40 किलोको 58,000 रुपैयाँमा बिक्री भएको छ। यो मूल्य 5 वर्ष यताकै उच्च भएको किसानहरूको भनाइ छ। पछिल्लो समय वर्षेनी ओह्रालो लागेको कालो सुनले परिचित अलैँचीको भाउ उच्च भएपछि कृषक तथा व्यवसायी उत्साहित भएका छन्। विशेष गरी पूर्वी पहाडमा राम्रो उत्पादन हुने अलैँची झापाको बिर्तामोड भएर भारतसहित तेस्रो मुलुक निर्यात हुने गरेको छ। भाउ बढेपछि व्यवसायी तथा निर्यातकर्तासँग भएको सबै अलैँची निर्यात भइसकेको जनाइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खास खबरको। सिराहाको गोलबजारमा एक युवकको शव फेला परेको छ। गोलबजार नगरपालिका 2 गागन खोलाको पश्चिम किनारमा करिब 25 वर्षको युवकको शव फेला परेको हो। शव टाउकोमा चोट लागेको र घाँटीमा गम्छा बाँधेको अवस्थामा भेटिएकाले हत्या भएको आशंका प्रहरीले गरेको छ। डिस मिडिया नेटवर्क लिमिटेडले आफ्नो ग्राहकको लागि सुलभ मूल्यमा इन्टरनेट र इन्टरटेनमेन्ट एकै ठाउँमा पाउन सकिने प्याकेज ल्याएको छ। अब डिस होमको नयाँ तथा पुरानो ग्राहकले मासिक 100 मा डिस होमको टिभी हेर्न पाउनेछन्। यो अफरमा उच्च गतिको इन्टरनेटसँगै 60 भन्दा बढी HD च्यानल सहित 200 भन्दा माथि उच्च पिक्चर क्वालिटीको टिभी सुलभ मूल्यमा ग्राहकहरूले हेर्न सक्ने बताइएको छ। हाल मुलुकका विभिन्न अस्पतालमा आँखा जचाउन पुग्ने बिरामी मध्ये 50%मा आँखा पाक्ने समस्या देखिएको छ। नेत्र ज्योति सङ्घ अन्तर्गतका अस्पतालमा गरिएको अध्ययनले आँखा पाक्ने समस्या महामारीकै रूपमा देखिएको हो। यो संक्रमण दर अझै बढ्ने सङ्घको अनुमान छ। काठमाडौँ, ललितपुर, भक्तपुरका अधिकांश खोला किनारका बस्ती डुबानमा परेका छन्। बागमती, विष्णुमती, धोबीखोला, मनहरा र टुकुचा सहितका नदी किनार अतिक्रमण गरी निर्माण गरिएका भौतिक पूर्वाधारका कारण डुबानमा परेका हुन्। सामाखुसी, कपन, सरस्वती नगरदेखि अनामनगरसम्म बाढी बस्तीमै पसेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले दरबन्दी अनुसार कर्मचारी खटाउने कार्यलाई तीव्रता दिएको छ। राजनीतिक पहुँचका आधारमा कर्मचारी सिंहदरबार वरिपरि रहने प्रवृत्ति अन्त्य गर्दै दरबन्दी अनुसार खटाउने कार्य भइरहेको मन्त्रालयले जनाएको छ। संघीय निजामती ऐन पनि चाँडै आउने मन्त्रालयले जनाएको छ। सरकारले दुग्ध विकास बोर्ड खारेज नगर्ने भएको छ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत बोर्ड सहितका निकाय आवश्यकताका आधारमा खारेज तथा एक आपसमा गाभ्ने निर्णय गरेको थियो। तर किसानको माग अनुसार मन्त्री परिषदको पछिल्लो बैठकले बोर्ड बिउताउने निर्णय गरेको छ। सरकारले प्रधानाध्यापक नियुक्तिको अधिकार जिल्ला शिक्षा कार्यालयलाई दिने तयारी गरेको छ। सरकारले संसदमा पेश गर्न लागि विद्यालय शिक्षा सम्बन्धी विधेयकमा यस्तो प्रस्ताव गरिएको हो। संविधानले स्थानीय तहलाई दिएको अधिकार शिक्षा कार्यालय बिउताएर फर्काउने प्रयास सरकारले गरेको देखिएको भन्दै सरकारवालाले विरोध जनाएका छन्।
जिल्ला प्रशासन कार्यालय सप्तरीले कार्यालय हाताभित्रको फोटो र भिडियो खिच्न रोक लगाएको छ। कर्मचारीको गोपनीयताको अधिकार रक्षा गर्न कार्यालयको सुरक्षाको ग्यारेन्टी गर्न भन्दै प्रशासनले यस्तो रोक लगाएको हो। केही दिन अघि पत्रकारलाई कार्यालयमा छिर्न नदिएको विषयमा आलोचना बढेपछि प्रशासनले यस्तो निर्णय गरेको हो। अब पालो एभिन्यूज एट मौसमको। गत 24 घण्टामा देशभर सामान्यदेखि पूर्ण बदलिरही मधेस, बागमती र कर्णाली प्रदेशका थोरै तथा बाँकी प्रदेशका 1-2 स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको छ। आज राति देशभर सामान्यदेखि पूर्ण बदलिरहनेछ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही तथा कर्णाली प्रदेशको थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघ गर्जन, चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।